अनि मेरो बिहा भइसकेको थियो मैले त्यहाँ मास्टर बनाउँदा मेरो बिहा भयो बच्चाहरू पनि दुइटा भइसकेको थियो अनि त्यसपछि म चाहिँ काठमाडौँतिर लागेको आउँदा यहाँ अब सीमित स्रोत साधन त्यही गाउँमा जति मैले कमाएको थिएँ त्यो पैसा पनि लिएर आएर अनि काठमाडौँ आएँ काठमाडौँ धेरै समय स्ट्रगल गरियो जाहिर खोज्ने यता गर्ने यताउता हो ढुङ्गा अनि रात्रि कलेज पढेर जाहिर खाँदै घरको केही घरबाट ल्याएको केही सीमित स्रोतले नपुग्ने अनि त्यसपछि म चाहिँ अन्तिममा चाहिँ त्रिचन्द्र कलेजमा एक वर्ष पढेपछि मैले जाहिर छोड्नु पऱ्यो किनभने मेरो बच्चाहरू हुर्किसकेका थिएँ मैले बच्चाहरू यहाँ ल्याएर पढ्नु भन्ने ठुलो इच्छा भयो हुनाले अनि मैले जाहिर खोज्नु भयो अनि काठमाडौँको दरबार मार्ग अगाडि मैले ट्रायल एजेन्सीमा मैले जाहिर पाएँ त्यो दौरानमा मैले नेपालको हिमाल पहाड तराई अनि त्यसपछि अनि खोला अनि के अरे टुरिज्मसँग सम्बन्धित हुने गतिविधिमा म सबैमा मेरो सहभागिता रह्यो त्यसपछि म पूर्वमा दार्जिलिङ कालिम्पोङ सिक्किम पनि त्यसपछि कलकत्ता अनि दिल्लीसम्म पनि उसमा इन्डिया घुमिमग भयो केही जाने केही सिकेँ त्यसपछि मेरो चाहिँ त्यसपछि होटल टुरिज्मबाट त्यो ट्राभल एजेन्सी बन्द भएपछि मलाई चाहिँ होटल व्यवसायमा साथीहरूले मलाई ल्याउनु भयो अनि ल्याएपछि म होटलको चाहिँ अहिले चाहिँ खै टु स्टार भएछ थ्री स्टार होटलको त्यो बेलामा टु स्टारै होला टु स्टार होटलको जेनरल म्यानेजरसँग भएँ र सानो पोस्टबाट सुरु गरेर अनि त्यसपछि देश विदेशका धेरै मेरो आफ्नो अघि नै भनिहालेँ म अलिकति बोल्न सक्ने अलि मेरो मिठास र मैले अनि मैले नम्र भावले मैले आफूले आधार गर्दा मैले बोल्दा धेरै टुरिस्ट टुरिस्टहरू चाहिँ प्रभावित हुने भयो हुनाले धेरै देशका टुरिस्टहरूसँग मेरो सम्बन्ध भयो है त्यही हिसाबले मैले पछि अनि फेरि होटल व्यवसायमा नि त्यहाँ पुगेपछि त्यहाँ अलिकति मलाई त्यो व्यवसाय म चाहिँ होटलै खोल्छु भन्ने तर मेरो पुँजी मेरो नहुनाले मैले पछि फेरि एकछिन बस्नु पऱ्यो र मैले पश्मिना उद्योग सुरु गरेँ आफैले त्यो बेला जमिनमा पश्मिनाको दिएको थियो पश्मिनामा मेरो राम्रो कमाइ भएको थियो राम्रो भएको थियो अनि हाम्रा आर्थिक र सामाजिक गतिविधिको कारणले अनि त्यही हो समाज यस्तै छ समाजमा सबै कुरो सबैले जब जाने बुझेको हुँदैन त्यो हुँदा अनि पछि म विदेश म चारचोटि हङकङ गएँ एकचोटि सिङ्गापुर अनि चारचोटि ब्याङ्कक एकचोटि दुबई हुँदै म यता होटल व्यवसाय सँगसँगै त्यस टुरिज्ममै त्यतातिर लाग्यो मैले एसियाको धेरै मुलुकहरू देखिसकेपछि त्यहाँबाट चाहिँ हङकङ र सिङ्गापुर अनि ब्याङ्कक देखिसकेपछि सायद त्यो बेलाको चाहिँ एसियाको प्रतिनिधित्व गर्थ्यो होला केही चिजहरू मलेसियाको त केही पनि थिएन हामी मलेसियन टुरिस्ट आउँदाखेरि मलेसियनहरू हाम्रो बल्ल प्रगति हुन लागेको छ आजभन्दा 25 वर्ष अगाडि हाम्रो अब सुरु हुन्छ भन्थ्यो आज मलेसिया कहाँ पुग्यो मलेसियनहरू टुरिस्टहरू हामी कहाँ आउँदाखेरि एकदम सबभन्दा सस्तो टुरिस्ट इन्डियन भन्ने सस्तो टुरिस्टहरू मलेसियनहरू हुन्थ्यो त्यो बेलामा हामीले चाहिँ त्यहाँ होटल दिन नै रुम दिन एकदम गाह्रो हुन्थ्यो थोरै पैसामा बस्थेँ त्यसपछि मेरो पश्मिना उद्योगमा लागिसक्दा मेरो आफ्ना सँगसँगै मैले होटल व्यवसाय सँगसँगै मैले चाहिँ एउटा बेलायतको चाहिँ पहाड ट्रस्ट नेपाल भन्ने संस्थासँग म उहाँहरू होटलमा बाहिर सम्पर्क भयो अनि पोखरामा त्यसको हेड अफिस थियो अनि त्यो च्यारिटी चाहिँ बेलायतमा संस्था छ त्यसको चाहिँ अध्यक्ष डाइरेक्टर चाहिँ नेपाल बस्नुहुन्छ त्यसको अध्यक्ष बेलायतबाट हुन्छ बेलायतमा त्यो चाहिँ महारानी एलिजाबेथको नजिकको जर्सापको चाहिँ च्यारिटी रहेछ अनि त्यो कुरो चाहिँ उसमा पुग्ने भयो हुनाले अनि नेपालमा चाहिँ रिमोट एरियामा स्कुलहरू बनाउनुपर्छ भनेर अनि बनायो अहिले त्यसले 230 स्कुल बनाएको छ त्यसबाट त्यसमा मैले उहाँहरूलाई बिलायतबाट गाडी आउने रिसिभ होटलमा जाहिर खाएर नाताले टुरिज्म भएर मैले रिसिभ गर्ने डिपार्चर गर्ने साइट सिन घुमाउने गाउँसँग लैजाने र मेरो गाउँमा पनि आजभन्दा 15 वर्ष अगाडि 62,000 पाउन्डमा हाई स्कुल बनाइदिनु भएको छ 18 पक्की बिल्डिङ अनि त्योभन्दा माथि एउटा गुरुङ बस्तीमा 12,000 पाउन्डमा प्राइमेरी स्कुल बनाइदिनु भयो त्योभन्दा तल लामा गाउँ भन्ने ठाउँ छ लामा गाउँमा होला मलाई मैले त्यो अनुमान गरिसकेँ राम्रो एउटा के अरे माध्यमिक विद्यालय निम्न माध्यमिक विद्यालय बनाइदिनु भएको छ तिनवटा स्कुल त्यसपछि मेरो त घरे गाउँको छेउमा पर्ने भयो मेरो त पन्ध्र पानी पन्ध्र हो
त्यो बाटो चाहिँ रिजनै चाहिँ बस्छ अहिले मेरो बाटो मोटर बाटो त्यहीँबाट गइरहेछ अनि त्यसपछि त्यहाँबाट हुँदै पोखरा आइपुग्थ्यो त्यो त्यो जुन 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 बाटोमा हामी ट्रेकिङ जान्थ्यौँ त्यति बाटोमा हामीले स्कुलहरू बनाएछौँ त्यसको चाहिँ मलाई पोहोर मलाई 25 वर्ष पुग्यो उपलक्ष्यमा अनि यहाँ सिल्भर जुबली बनाएको थियो मलाई मेरो परिवारसहित पोखरा बोलाउनु भएको थियो बिलायतबाट धेरै आउनुभएको थियो मलाई अहिले पनि उहाँहरूले मलाई त्यो टिममा मिसाउनु धेरै कोसिस गरिरहनु भएको छ अनि नेपालमा 230 वटा स्कुल अनि 10 वटा हस्पिटल बनाउने संस्थाको म चाहिँ फाउन्डर सदस्य भएको मैले सुरुको दिनहरू मैले जुन सहयोग गरेँ मलाई उहाँलाई अहिले चाहिँ आभार श्रेणी गर्नु छ त्यहीले मैले गाउँमा लिएर गएर स्कुल बनाइदिएँ अनि त्यसपछि म अनि त्यो त्यसपछि म अलिकति भएपछि अब पश्चिमी व्यवसायलाई विदेशमा पुऱ्याउनु पर्छ भनेर म अलि सामान फर्म दिएर यताउति गरेर युरोपको म इटाली पुगेँ अनि नेदरल्यान्ड पुगेँ पहिल्यै त्यसपछि म इटाली पुगेँ त्यसपछि बेलायत पुगेँ त्यसपछि म त्यसपछि इटाली नै बसेँ इटालीमा किन बसेँ भने इटालीको बायोडाइभर्सिटी र नेपालको बायोडाइभर्सिटी चाहिँ कसरी उच्च हिमाल पहाड अनि अलि समुद्र मैदान त्यो हुनाले त्यहाँको खेती र खेती प्रणाली र पशुपन्छी र खेती प्रणाली खेतीमा नि यो व्यवसाय खेती प्लस अनि फलफुल खेती चाहिँ असाध्यै हाम्रो हावापानीमा मिल्ने र हामीसँग हुने चिजहरू भएको हुनाले मलाई त्यसैले आकर्षित गरेर त्यहाँ राखिदियो मलाई र म त्यहाँ आउँदा जाँदै त्यहाँ हुँदा मैले 12 वर्ष मैले होइन 10-11-10 वर्ष होला मैले बिताएँ त्यहाँ बिचमा आम्दानी गरेँ त्यो बिचमा मैले बिचमा आउन सकिनँ डकुमेन्ट कुरा गरेँ र मेरो त्यहाँनिर व्यवसाय गर्थेँ मेरो पसल राखेको थिएँ अनि बिचमा मेरो आमा बित्नुभयो आमा बित्दा नि पहिले ठुलो छोरीको बिहा भयो बिहामा मैले मेरो डकुमेन्ट नभएर आउनु पाइनँ ठुलो छोरीको बिहामा अनि त्यसपछि 1-2 वर्षपछि मेरो आमा बित्नुभयो आमा बित्दा नि म आउन सकिनँ तर मेरो चाहिँ मेरो अन्तर्हृदयले मैले के देखेको थिएँ भने कृषिमा व्यवसाय कसरी गर्ने र मैले यहाँ सिप ज्ञान कसरी लिने र मैले उच्च किसानसँग मात्रै सम्पर्क नभइकन अनि युनिभर्सिटीसँग म कसरी प्रोफेसर चार्ज भए युनिभर्सिटीसँग म कसरी सम्बन्ध राख्ने भन्ने मेरो अन्तिम लक्ष्य भएको हुनाले पछि मैले त्यही लक्ष्य पनि प्राप्त गरेँ र युनिभर्सिटी भेटाएँ त्यहाँको 700 वर्ष युनिभर्सिटीमा पेरुजुवा मैले त्यहाँको त्यहाँको युनिभर्सिटीमा मैले प्रोफेसर लैजानुभयो मलाई तालिम दिनुभयो अनि सर्टिफिकेट दिनुभयो सिकाएर 2 वर्ष कोर्स पठाइदिनुभयो अनि अझै म बाँकी थियो त्यसपछि यहाँ आएपछि मेरो परिवारले र स्पेसल्ली मेरो छोरी र ज्वाइँले मलाई चाहिँ होइन जानु हुँदैन यहीँ सब कृषिमा धेरै राम्रो छ तपाईँ यत्रो अनुभवी हुनुहुन्छ यहीँ बस्नुहोस् किनभने मलाई यहाँ धेरैचोटि मैले युरोपमा धेरै साथीहरूलाई मैले बोलाएर लिएर गएँ अनि यहाँको बालबाला सांसद हुनुहुन्थ्यो मेरो ज्वाइँ जानुभयो अर्कैजना अहिले दक्षिणकालीन कलेज फर्म गर्नुभएको छ उहाँ मैले स्पोन्सर गरेर लिएर गएको देख्नुभयो गर्नुभयो तर यहाँ गर्नु भएन ज्वाइँले त गर्ने कुरो थिएन उहाँको आफ्नो व्यवसाय थियो हस्पिटल थियो डक्टर साहब हुनुहुन्छ अनि त्यसपछि अहिले चाहिँ नरेश साईजीले चाहिँ उता दक्षिणकालीन गर्नुभएको छ मैले नै स्पोन्सर गरेर लिएर गएर उहाँले मैले नै जहाँ काम गर्थेँ कालेज फार्ममा उहाँले देखाएर अहिले कालेज फार्म गर्नुभएको छ अनि अहिले उहाँले चाहिँ मेरो नाम भन्न चाहनुहुन्न नेपाली बानी यही त हो अनि त्यो भएर म चाहिँ स्पेसल्ली अलिक सामान्य व्यवसाय गर्नुभयो भने म चाहिँ खास चाहिँ भाँडामन्द युरोप गएको तर म कृषि पढेर होइन मैले कृषि गरेर अनि कृषिमा चाहिने आधारभूत कुराहरू मैले सिकेँ धेरै कुराहरू सिकेँ जमिन कसरी चलाउने जमिनको स्थिति के हो अनि जमिनको मैले त्यहाँ चाहिँ युनिभर्सिटीमा र त्यहाँ इटालीमा धेरै कुरा के जाने भने अनि पहिलो कुरा के रहेछ भने सबै चिजमा यो धरतीमा भएका सबै चिजमा दुईवटा चिज रहेछ एउटा चाहिँ क्यापासिटी एउटा चाहिँ क्यारेक्टर अनि त्यो चाहिँ क्यापासिटी चाहिँ डेभलप गर्न सकिने भयो अनि चरित्र चाहिँ निर्माण गर्ने हो अनि त्यो भएर हामीसँग यहाँ नभएको कुरो के हो भने हामीले क्यापासिटी निर्माण गर्नै सकेनौँ डेभलप गर्नै सकेनौँ विकास गर्नै सकेनौँ कसँग के क्षमता छ भन्ने कुरै याद भयो हामी अनि त्यसपछि चरित्र त सबैले आफ्नो चरित्र सबैले बोकेर आएको हुन्छ कसैको के चरित्र हुन्छ कसैको चरित्र चरित्र चाहिँ ठिक चरित्रलाई ठिक ठाउँमा लाने हो बेठीलाई आफ्नो उसमा छोड्ने हो ठिकलाई लैजाने हो त्यो तिनै यहाँ भएन अब जस्तो हाम्रो यहाँ सामान्य कुरा के छ भने हाम्रो यहाँ बच्चा जन्मियो भने खेल्यो भने हामी असाध्यै गाली गर्छौँ अब त्यहाँ चाहिँ खेल्यो भने असाध्यै खुसी हुन्छ फेरि आएको आइ हेलो ल छिटो आऊ नि त म हिँड्नेवाला भए यहाँ ल
कहाँ कुन ठाउँमा ए ल छिटो आऊ छिटो आऊ त म हिँड्ने बेला होला ल ल ल केटाहरू भिन् घुम्नु पठाइदियो भेट मेरो छैन अनि म जहाँ पसल थियो मेरो यहाँको सामान लिएर बेच्थेँ त्यहाँ युनिभर्सिटी मेरो 15-20 युनिभर्सिटीको बिचमा थियो नर्कलेको छेउमा थियो युनिभर्सिटी यहाँ चाहिँ ठुलो कुरा हुन्छ त्यहाँ चाहिँ सामान्य कुरा हो किन उनीहरूले मलाई के सिकाउँथ्यो भने सबै चिज छ तिमीसँग यत्रो के अरे क्यापासिटी रहेछ तिम्रो क्यापासिटीको कुरा नबुझेर नजानेर नि तिम्रो परिवारले तिम्रो राज्यले दुःख पाएको दुःख पाएको भनेर अब बुझेन के गर्नु अनि त्यो क्यापासिटी र क्यारेक्टर चाहिँ ती सबै जो एक आपसका हुन् त्यो चाहिँ जसले जान्दछ चिन्दछ त्यो हुन्छ त्यो नै जीवन र उसको चाहिँ मार्ग निर्देश हो एकछिन रोकौँ छ है होइन हाल्दै केही फरक पर्दैन अन्दर जान उहाँहरू आफ्नो काम गरेर अनि त्यसपछि मैले त्यहाँ हुँदा धेरै व्यवसाय अनि खेतीवाला त्यसपछि गएर के अरे हाम्रो यो यहाँ जैतुन भन्छौँ हामी ओलिभ ओलिभको जन्म चाहिँ हाम्रो नेपालमा रहेछ म चाहिँ तराई के अरे समुद्रको छेउमा गएर मैले जाहिर खाँदाखेरि जाहिर त खानु पऱ्यो काम त गरेर खानु पऱ्यो अनि समुद्रको छेउमा बिचमा मैले चाहिँ के अरे त्यहाँ चाहिँ गर्दियानु भन्छ यहाँ चाहिँ के भन्छ सिक्युरिटी रातको चाहिँ डुङ्गासँग कुर्थ्यो हुँदा नि हाम्रो यहाँ चाहिँ के अरे पण्डितजीहरूले यज्ञ भूमि एक बिघा लगाउँदाखेरि अनि के भन्नुहुन्थ्यो भने के समुद्र मन्थन भनेर सुनेको थिएँ समुद्र मन्थन चाहिँ साँच्चै हुँदो रहेछ त्यही भएर समुद्रमा मैले बसेपछि राति जम्मा 1 बजे पछाडि 2-2:30 भित्रमा त्यहाँ समुद्रमा ठुलो के अरे चेन्ज हुन्छ अनि त्यो के रहेछ भनेपछि कसरी चेन्ज हुन्छ के हुन्छ मलाई 2 महिना त्यहाँ काम गर्दा मलाई धेरै कुरा ज्ञान भयो त्यो समुद्र नै यो चाहिँ धरतीको चाहिँ मास्टर रहेछ समुद्र नै सबै चिज यो जे भइरहेछ समुद्र नै मास्टर हो अनि त्यो हुँदा अनि त्यही भएर अनि मैले धेरै कुरा युनिभर्सिटीबाट धेरै कुरा त्यहाँ विद्यार्थी प्रोफेसरहरूले सिकाएँ तिमी यति उनीहरूले मलाई के भने तिमीसँग चाहिँ यति क्षमता रहेछ मैले जे काम गर जुन काम गर जे काम गरेँ मैले गरेर देखाइदिएँ अनि तिमी चाहिँ भने जसले मलाई माया गर्ने जसको लैजाने मलाई अनि त्यसपछि म चाहिँ आफ्नो उसमा आइपुगेँ अनि ओलिभको चाहिँ कुरा गर्दा हाम्रो बाजुराको कोल्टीमा अहिले पनि ओलिभ लगाउनु भएको छ त्यहाँको चाहिँ युनिभर्सिटी अफ तुसिया भन्नेले आजभन्दा 20 वर्ष बजे अगाडि अनि आएर अध्ययन गरेर अनि ओलिभको जन्मभूमि कहाँ हो भन्दाखेरि हाम्रो बाजुराको चाहिँ त्यो माथि जङ्गलमा ओलिभकै जङ्गल छ अहिले पनि जङ्गल छ रहेछ यो त्यो त्यही भएर अनि त्यही भएर त्यो बिउ चाहिँ त तपाईँ गेडा चाहिँ तपाईँले यहाँनिर बगेर लान्छ समुद्र जान्छ मन्थन कुरा गरे नि त्यो कुन छालले कति बेला त उहाँ पुरिदिइहाले हुन्छ नि जमिन पुऱ्याएपछि त उम्रियो जस्तो हाम्रो पिपल यहाँ के अरे पिपल तपाईँ पिपल कसले रोप्छ हुन्छ कसैले रोप्छ ढुङ्गा चेम्बा रुखा चेम्बा पनि चराले खान्छ आएर आजी गर्छ त्यो चलाउँछ कति बिज कति कडा त्यो भएर बिज त्यस्तो चिज रहेछ त्यो कुनै इफेक्ट भए जन्मिएपछि मर्न गाह्रो हुँदो रहेछ त्यो जीव त्यस्तो रहेछ त्यो भएर ओलिभ त यहाँबाट गयो बगार गयो यहाँबाट गयो हिन्द महासागर गयो हिन्द महासागर उथल पुथल हुँदाखेरि युरोप पुग्यो युरोप पुगेर जमिनमा आयो ओलिभ आयो त्यहाँ उनीहरू चिने तेल निकाल्यो अहिले आज विश्व प्रसिद्ध छ दसवटा रोगको त निदानै गर्छ यसले अब मसँग अहिले यहाँ छँदैछ तेल हो त्यो भएर अनि फलफुल त्यसपछि मैले अहिले क्यारेक्टर र क्यापासिटी कुरा गरेँ जुन कुन जमिनमा कुन जमिनको चरित्र कस्तो छ त्यसको क्षमता के छ त्यसको अध्ययन पहिले गरिन्छ अनि त्यही अनुसारको त्यहाँ चाहिँ खेती गरिन्छ हाम्रो यहाँ त कसले गर्छ यहाँ त सबै विज्ञ भन्छन् अब को विज्ञ हो अब विज्ञ त विज्ञ हुनुहुन्छ त्यो भएर जबसम्म हामीले त्यो दुईवटा कुराहरू याद गर्दैनौँ त्योसम्म हामीले कुनै पनि यत्रो बायोडाइभर्सिटी भएको मुलुकमा हामीले के परिवर्तन गर्छ त्यसपछि अङ्गुर नेपालको लागि अङ्गुरभन्दा विकल्प अरू कुनै छैन विकास गर्ने हो नि अरू किनभने हाम्रो बाहिर एउटा डाँडा यतापट्टि एउटा हावापानी छ एउटा डाँडा उतारी अर्को हावापानी छ हजार किसिम हजारभन्दा बढी किसिमका के अरे अङ्गुरका जातहरू छन् तपाईँ त्यो क्यारेक्टर र क्यापेसिटी चेन्ज गरिदिएर अनि बिरुवा तयार छ ल्याएर रोपिदिए हुँदैन के बिग्रिया छ कहाँ के रोकिया छ हो त्यो भएर अनि हामी म यो धेरै कुराहरू गर्दाखेरि मैले त्यो घुम्दा हेर्दा बिताउँदा मैले आमा बिताएँ भने
मेरो ठुलो छोरीको बिहामा म पहिलो छोरीको सन्तान पहिलो छोरीको बिहामा आउनु सकिनँ मलाई त्यसैले मलाई चाहिँ म यो होइन महत्त्वकांक्षी होइन भने महत्त्वकांक्षी म के कारणले भएँ किन भएँ हो त्यो त्यसले गर्दा चाहिँ अहिले आएर म चाहिँ के भयो भने त्यसपछि आएर मलाई छोरीको ज्वाइँले होइन बुवा जान हुँदैन अनि तपाईँको के अरे ग्रिन कार्ड म उहाँ थियो ग्रिन कार्ड मैले त्यागेर अब म एकचोटि आएपछि सबै कुरो त्यहाँ थियो घरसँग थियो खेतीपाती चराचुरुङ्गी मैले कुरो यसरी गरेर बसेको थिएँ म पनि एउटा घरै लिएर मैले सबै कुरो गरेर खेती गरेर बसेँ उनीहरूले भन्थ्यो किन यहाँ गर्छ उहीँ जा यहाँ हुन्थ्यो त्यो भएर मैले सबै कुरो छोडेर आएँ ग्रिन कार्ड सबै छोडेर आएँ अहिले पनि युनिभर्सिटी साथीहरू छ अहिलेसम्म सम्पर्क भइरहेको छ किन आए त के त आइज कि हामी आउँछौँ हुन्छ अनि त्यो भएर छोरी ज्वाइँले चाहिँ अब होइन खेती गरौँ हामी प्राकृतिक चिकित्सा हो खेती उपचार मात्र गरेर भएन खाना पनि स्वस्थ दिनुपर्छ त्योमध्ये नै विषय नहालेको त्यसपछि तरकारी जान्ने अरू चिज भने थोरै खाइन्छ तरकारी धेरै खाइन्छ नि त अनि त्यो भएर अनि मैले छोरा छोरी र ज्वाइँले नै बढी प्रेसर अरू परिवार भन्दा संयुक्त परिवारको प्रेसर हो अनि किन ठुलो ठुलो छोरी भयो भने ज्वाइँले र छुलो छुवाइँले बढी बल पल गर्नुभयो मलाई अनि मलाई म यहाँ बसेँ र म धेरैभन्दा धेरै सन्तुष्ट छु धेरैभन्दा धेरै आशावादी छु धरती यो धरती जस्तो धरती दुनियाँ उनीहरूले यति भन्छ यो धरती दुनियाँमा कहीँ होला योभन्दा राम्रो नि होला तर यति धरती चाहिँ कहीँ संसारमा कहीँ पनि छैन तर होला दस नम्बरभित्र पर्छ हाम्रो त यो धरती मात्रै चलाएमा हामी कृषिमै हामी लाग्यो भने यो पाँच वर्षभन्दा छ वर्ष लाग्दै लाग्यो किनभने परिवर्तनको सूचाङ्क अगाडि बढेपछि त अनि आइहाल्यो सबै कुराहरू परिवर्तनको के अरे सिम्टम अगाडि देखियो भने त्यसको सूचाङ्क अगाडि देखियो भने त्यही झन् परिवर्तन त्यसैले त्यसैलाई कन्टिन्यू गरेर जाने त हुन्छ दुनियाँमा यही त्यही भएर म धेरै खुसी छु धेरै आशावादी छु धेरैभन्दा धेरै साथीहरूसँग मैले सम्पर्क गरेको छु र मैले विगत एक वर्षदेखि मैले खेती गरेको छु धेरै राम्रो छ धेरै राम्रो भनेर अब कति व्यवसाय व्यवसायिक हिसाबले नै अब तुरुन्तै नाफा दुनियाँ अब पसलमा सामान बेचिरहेको छु त के हुन्थ्यो हजुर यसमा लगानी छ यसका कुराहरू छन् अब उत्पादन तिन महिनाभन्दा कम्ती आउँदैन त्यसपछि हाम्रो के अरे विभिन्न सिजन छन् नि त हाम्रो त विभिन्न सिजन हाम्रो अब सिजन अनुसार कहिले गर्मी हुन्छ बढी गर्मीवाला हुन्छ अब जाडोवाला हाम्रो तिन महिना जाडो महिना जाडो हुन्छ तुसार खान्छ अब त्यो भन्दा पनि अब त्यो समग्रमा हाम्रो किसान र कृषि पेसा साह्रै सम्मानित छ सबै दाजुभाइ दिदीबहिनीहरूलाई म यो अनुरोध गर्छु किसान भएर म चाहिँ किसान हुँ म मेरो पेसा चाहिँ कृषि हो भन्ने आत्मनिर्भर आत्मबाट निकालेर ससम्मान समाजमा हिँड्न र बजारमा हिँड्ने चाहिँ सबैलो पेसा चाहिँ कृषि हुन्छ कृषि नै हो कृषिभन्दा अर्को विकल्प केही छैन हजुर त्यो मेरो आफ्नो है मेरो व्यक्तिगत म किन म आफै गर्छु मेरो 15 रुपियाँ पनि अहिले मेरो 15 रुपियाँ पनि छ थपिँदै 17 रुपियाँमा म एक किसिमले मैले युरोपमा देखेको जे देखेँ जे गरेँ साथीहरू पनि आउँदै हुनुहुन्छ अनि गर्दैछु र परिश्रम गर्नुपर्छ परिश्रम गर्दा धेरैभन्दा धेरै हुन्छ तर यहाँ चाहिँ अब के अरे जवानले मात्रै गर्ने भन्छन् म 86 वर्षको मान्छेसँग म काम गर्थेँ म 76 वर्ष मान्छेको भेडा फार्ममा 2 वर्ष भेडा फार्ममा काम गरेँ अनि त्यहाँ 75 वर्ष मान्छेले म 58 वर्ष मान्छे ऊ चाहिँ 75 वर्ष मान्छेले म उसले उठाउन सकेँ भाइ मैले उठाइन सकिनँ मैले अनि उहाँले भन्थे काम गर्नुपर्छ बाबु काम गर मिहिनेत गर सँगै गर्छ यो बुढो तन्दिरी भन्ने कुरा हेरौँ बुढो अब त्यो त संसारमा बुढो र बच्चा तन्दिरी नभएको मुलुक कहाँ छ र कुनै पनि चिज हुँदैन अनि त्यही भएर त्यो हीनताबोध मलाई छैन म सधैँ गर्वको साथ भन्छु कुनै पनि हात खुट्टा चलिन्छ शरीरमा रक्त सञ्चार भइन्जेलसम्म आफ्नो सक्षम भइन्जेलसम्म कुनै कुनै पेसामध्ये पनि त्योभन्दा नि करेसाबारी हुन्छ कुनै ठाउँ छ खाली ठाउँ छ केही छ भने धरती छुनुहोस् माटो छुनुहोस् धरती यही धरतीमा आयो हो यही धरतीबाट जाने हो यसै यही हो पवित्र चिज हो र दुनियाँमा सबैभन्दा पवित्र जमिन धरती कहाँ छ भने यो नेपालै हो र विदेश बस्ने दाजुभाइ दिदीबहिनी जति हुनुहुन्छ जुन जुन पेसा व्यवसाय गरेर बस्नु भएको छ आफ्नो बाबामा इष्टमित्र दाजुभाइ आफ्नो धरती जन्मभूमि यहीँ छ अब दुई चार पैसा जति छ आफ्नो लिएर आएर आफ्नो जमिन धरती हाम्रो समाज अनि हामी के अरे विविधतामा बाँधेछौँ हाम्रो यस्तो फुलबारी छ विविधता छ यो दुनियाँमा कहीँ छैन नेपाल आइदिनुहोस् फर्किदिनुहोस् लगानी गरिदिनुहोस् अनि आफूले जानेको सिपेको जानेको बुझेको सिप चाहिँ लिएर आएर यहाँ प्रयोग गरिदिनुहोस् सिकाइदिनुहोस् यहीँ छ सबै कुरो यहीँ छ हामी यहीँ अटाइन्छ यहीँ अटाइन्छ यहीँ अट्ने ठाउँ हाम्रो हाम्रो धरतीले हामीलाई जति पनि दिएको छ अब एउटा कुरा भन्नु त हजुर
मुख्य के बालीहरुमा बढी नाफा हुने रहेछ त लरे बालीहरुमा जस्तो काक्रो गिराउलाहरु अनि यो भिन्डीहरुमा गोलमिडामा गोलमिडाको चाहिँ भाव उतार चढाव हुन्छ अरु लरे बाली अरु यहाँको हुने बालीहरु भनेको राम्रो जहिले पनि भाव जहिले पनि राम्रो आइरहन्छ एउटा मात्र समस्या के हो नि गोलमिडामा अलिकति समस्या छ समस्या भनेको भाव तलमाथि भइरहन्छ तर अरुमा चाहिँ तलमाथि कहिले पनि अनि बजारको कस्तो छ प्रबन्ध बजार चाहिँ के भने अरु सबैले अब जस्तो मेरो विगतमा धेरै कुराहरू बताएँ सबैले चाहिँ बजार खोजेर या के अरे पेसा व्यवसाय अब जीव जीवको जानलाई अब खेती गर्नुभयो होला टनल खेती गर्नुभयो टनल बनाएर तरकारी खेती गर्नुभयो त्यसपछि बजारमा बजार घिसा गर्नुभयो हजुर एकछिन है के होला बहिनीहरू केही गर्दैन केही पनि गर्दैन केही गर्दैन बहिनी उपचार मात्रै नभइकन खानपिन पनि विषादी रहित तरकारी खानुपर्छ तरकारी बढीभन्दा बढी उपयोग भनेको तरकारी हो अनि विषादी भएको तरकारीको कारणले धेरैभन्दा धेरै रोग व्याधि रोगहरू आउने कारणले अनि त्यसमा हाम्रो बिरामी र बिरामीका आफन्त नातागोताले नै प्रयोग गर्नु हुनाले हाम्रो बजार पहिले थियो त्यसपछि अहिले चाहिँ अरू पनि प्राकृतिक चिकित्सा हस्पिटल र हाम्रो औषधन र विभिन्न अरू सङ्घ संस्था साथीहरू आउनुहुन्छ बजार हामीलाई सुनिश्चित छ र मात्र के हो भने हामी व्यवसाय इमान्दारिता र हाम्रो विषय रहे तरकारी भन्दा हामीले अनि के अरे बढीभन्दा बढी हामीले यो विषा के अरे जैविक झोलमल त्यसपछि गएर जैविक विषादीहरू अनि त्यसपछि गाईको गोबर त्यसपछि बुकासी मलहरू अनि त्यसपछि भर्मी कम्पोस्टहरू नै प्रयोग गरेर त्यसपछि त्यो पहिलो त्यो चाहिँ व्यवसाय इमान्दारिता त्यो माटोलाई भर्जिन बनाउनु पऱ्यो फर्टिलाइज बनाउनु पऱ्यो जिउ भएको विषादीहरू थियो होला हिजो कसैले के हाल मैले खरिदिएको भएँ अनि त्यसपछि अर्को भनेको जमिनको वरिपरि चाहिँ हामीले सबभन्दा ठुलो कुरो जमिन तयार गर्दा सरसफाइ त्यसपछि निकास अनि जमिनको वरिपरि चाहिँ सफाइ र अनि त्यसपछि सयपत्रीको फुल र बाबरी र मिन्ट लेमन मिन्टहरूको लगाइदिनुभयो भने धेरैभन्दा धेरै रोग र किराहरूको सङ्क्रमण बढी कम सङ्क्रमण कम हुन्छ र हामी आफै जैविक मल र जैविक विषादीहरू आफै बनाउँछौँ म आफै यहाँ बस्छु आफै खप्छु म आफै यहाँ पेसा म साह्रै इमान्दार र साह्रै खुसी र म सबभन्दा बढी खुसी भने नै यही पेसामा भएको छु आज मैले धेरै कुराहरू गरेँ धेरै मैले युरोप र एसियाको कुराहरू गरेँ कुनै पनि मुलुकबाट जहाँ खुसी भएन आज म धेरै खुसी छु म धेरै सबभन्दा बढी खुसी भएको नै यो पेसा मैले जुन धरती छोएँ मैले यो म सरआन्दोलन मैले के अरे कुटुम्बलाई चलाइरहेको थिएँ मैले मलाई बिदा बिहान बेलुका घरी बादल मलाई केही होइन अब रुग्नु बिजुलु भएन तैपनि म जमिनप्रति मैले सक म कृषिप्रति साह्रै आशावादी छु नेपालको भविष्य नै कृषि र किसान भएर कृषि पेसा गर्नु नै नेपालको पहिलो भविष्य त्यही नै देख्छु म अनि हजुरको प्रोडक्ट चाहिँ कसरी बिक्री हुन्छ त्यहाँ के को आधार मूल्य राखिन्छ हाम्रो मूल्य भनेको हाम्रो बजारको मूल्य कालीमाटीलाई कालीमाटी बजारलाई बेस बनाइन्छ त्योभन्दा माथि चाहिँ 20% अगाडि माथि राखेर किनभने हाम्रो चाहिँ यसको के अरे गुणस्तर भयो अनि प्लस हामीले जुन विधि प्रयोग गरेका छौँ यसमा के अरे रासायनिक मल र डिएपी त्यसपछि गएर कुनै पनि रासायनिक विषादीहरू हामी प्रयोग गर्दैनौँ हामी गाईको गाईको गहुँत बाख्राको गहुँत त्यसमा अरू हुने जैविकहरू लसुन प्याज के अरे अनि निमको तेल त्यसपछि खुर्सानीहरू त्यो विभिन्न विधिहरू छन् विभिन्न मिलाएर कुन रोगलाई के लागेको छ त्यो अनुसार हामीले गरिन्छ प्रयोग गरिन्छ त्यो हुँदा हाम्रो किनभने रोग व्याधिहरू धेरै कम भयो रोग त लाग्छ नलाग्ने अहिले त्यही पनि के अरे यतिको चिज चाहिँ तपाईँ केमिकल नानेको जानुभयो धेरै राम्रो छ धेरै राम्रो छ यसपालि कतिदेखि कतिसम्म बेच्नु भयो त टमाटर टमाटर हाम्रो सुरुमा एक्चुली अलिकति कम भयो 30-35 रुपियाँ बेच्यो सुरुमा अहिले चाहिँ 120 रुपियाँ कति बेच्नु भयो होला भयो होला सर अब अन्दाज मैले हिसाब साथ तपाईँले गरिनँ धेरै नै भएछ
कति 5 लाखको गयो होला अथवा 7 8 लाखको गयो होला त्यो चाहिँ हिसाबमा लिए मैले बोथले यहाँ भए मतलब समाज के के तपाईँ लिनु भयो हिसाबमा छोडियो भने हुन्छ त्यो